हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 12 को फिजिक्सको एसी सर्किटबाट मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ। आज चाहिँ हामी यो इम्पोर्टेन्ट हेरौँ न, कति इम्पोर्टेन्ट छ। 2076, 2058 यत्रो सालमा सोधेको क्वेसन हो र यो पालि पनि सोध्न सक्ने चान्स धेरै छ। त्यही भएर चाहिँ आजको यस भिडियोलाई चाहिँ हामी एकदम मजाले हेरौँ। अनि तपाईँले अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो च्यानलमा चाहिँ 75% मान्छेहरूले चाहिँ सब्सक्राइबै गर्नुभएको छैन। त्यही भएर म चाहिँ सबैले सब्सक्राइब गरिदिनु हुन एकदम आग्रह गर्दछु र भिडियो सुरु गरौँ। अब हामीलाई क्वेसन चाहिँ कसरी सोध्छ त एनइभीमा भन्दाखेरि, वाट इज एन एलसीआर सर्किट, डेराइभ द कन्डिसन फर द रिजोनेन्ट फ्रिक्वेन्सी अफ एलसीआर सर्किट वेन एन एसी सप्लाई भनेर भनेको छैन। तपाईँले यो क्वेसन पढ्नुमा के भनौँ जस्तो लागिरहेको छ होइन। तपाईँलाई केही भनेकै छैन। के भनेको छैन, यो एलसीआर सर्किट भएको बेलामा रिजोनेन्ट फ्रिक्वेन्सी कति हुन्छ, कन्डिसन निकाल रिजोनेन्ट फ्रिक्वेन्सीको भनेर यति सोधेको क्या। अब जस्तै एलसीआर भनेको चाहिँ के हो त भन्दाखेरि, यो यल भनेको इन्डक्टेन्स हो, सी भनेको क्यापेसिटेन्स हो, अनि आर भनेको रेसिस्टेन्स हो। भनेपछि तिनवटा थोक क्या, इन्डक्टर अनि क्यापेसिटर र रेसिस्टर सिरिजमा जोडिएको बेलाको कन्डिसन हो क्या। अब इन्डक्टर, अब तपाईँहरूलाई के मैले के बुझेँ भने नि, तपाईँहरूलाई अहिलेसम्म चाहिँ यो केही आउँदैन। अब तपाईँहरू फेरि सुरुदेखि हेर्नुहुन्छ जस्तो भएर चाहिँ मैले पढाउँछु है तपाईँलाई। म अब के अरे, सुरुमा यो इन्डक्टेन्स हो, यो क्यापेसिटर हो, रेसिस्टेन्स हो। अब यो डेरिभेसन गर्नुभन्दा अगाडि केही कुरा बुझ्नुपर्छ क्या, सानो सानो कुराहरू। जस्तै इन्डक्टेन्सलाई हामी यस्तोरी गरेर गर्छौँ। इन्डक्टरको काम के हो त भन्दाखेरि, इन्डक्ट गर्ने भनेको त यहाँ आएर सपोजको लागि हामीले म्याग्नेटिक फिल्ड नर्थ र साउथ भएको यसलाई, यो म्याग्नेटलाई यसरी घुमायौँ भने करेन्ट प्रड्युस गर्छ नि त। भनेपछि यो इन्डक्टर भयो क्या। यस्तो यो के रहेछ, इन्डक्टर भयो। अब जस्तै अर्को भनेको रेसिस्टेन्स पनि चाहियो नि त। रेसिस्टेन्सलाई यसरी नर्मल जनाइहाल्छ। अनि अर्को भनेको क्यापेसिटरको यो हाइट हुन्छ नि, यसको यो खुट्टाको हाइट यो बराबरको हुन्छ। यो भनेको चाहिँ क्यापेसिटर, यो भनेको रेसिस्टेन्स, यो भनेको चाहिँ इन्डक्टर हो। इन्डक्टरलाई हामी इन्डक्टेन्सलाई चाहिँ यल भनेर रिप्रेजेन्ट गर्छौँ यसकोलाई। अब यति कुरा त भइहाल्यो। अब हामी सर्किट बनाऊँ ल। एउटा सिरिजमा छ अरे नि त यो सर्किट त। त्यही भएर सुरुमा एलसीआर सर्किट भनौँ भने, द सर्किट विच कन्टेन इन्डक्टर, क्यापेसिटर एन्ड रेसिस्टेन्स इन सिरिज इज नोन एज द एलसीआर सर्किट भनेर भन्ने क्या। त्यति नै, यो सबै कन्टेन्ट भएको सर्किटलाई नै एलसीआर सर्किट भन्छ भनेर भन्ने होइन। अब त पनि अहिले हामी लेख्छौँ। सुरुमा हामी यो सर्किट बनाऊँ, सुरुमा हामी डेरिभेसन चाहिँ गरौँ। सुरुमा के छ, इन्डक्टर छ, जहाँ बनाए पनि हुन्छ हुन चाहिँ। सुरुमा इन्डक्टर बनाइदिइहालौँ। त्यस पछाडि क्यापेसिटर छ, क्यापेसिटर पनि बनाइदिइहालौँ, बराबर लेन्थको बनायौँ होइन। त्यस पछाडि के छ, रेसिस्टेन्स छ। रेसिस्टेन्सलाई हामी यस्तो भन्छौँ, यो रेसिस्टेन्स भयो। अब म यो डेरिभेसन एकदम सिम्पल तरिकाले एकदम सिम्पल तरिकाले म बुझाउँछु होइन। तपाईँहरू ध्यान दिएर हेर्नु है। अब यहाँ आएर एसी सप्लाई, अब जस्तै हामी डिसी सप्लाई गर्थ्यौँ भने एउटा लेन्थ लामो एउटा सानो छ भने, यस्तो छ भने चाहिँ यसलाई डिसी सप्लाई हुन्छ। अब यस्तो लेखेको छ भने यो चाहिँ एसी सप्लाई भयो। अब यहाँबाट चाहिँ हामीले गऱ्यौँ अरे, यहाँबाट गयो, अब पोटेन्सियल गयो। अब तपाईँहरूलाई थाहा छ सिरिजमा, अब अस्ति नै मैले भिडियो हेर्नुभएको छ, पुरानो भिडियो हेर्नुभएको छ भने के भनेको थिएँ, यदि रेसिस्टरहरू प्यारललमा जोडिएको छ भने पोटेन्सियल डिफ्रेन्स सेम हुन्छ, तर यदि सिरिजमा जोडिएको छ भने करेन्ट सेम हुन्छ, पोटेन्सियल डिफ्रेन्स भेराइ हुन्छ भनेर भनेको थिएँ। पी स्क्वायर सम्झिनु भनेको थिएँ, अर्को आफै आउँछ भनेर भनेको थिएँ। भनेपछि अहिले सिरिजमा छ भनेपछि यहाँ सबैमा करेन्ट सेम हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। यो के अरे, इन्डक्टर, यो के अरे, यो क्यापेसिटर, यो भनेको के अरे, रेसिस्टर। अब इन्डक्टरको इन्डक्टेन्सलाई हामी यल लेट गरौँ, यो यसको क्यापेसिटेन्सलाई सी लेट गरौँ, यसको रेसिस्टेन्सलाई आर लेट गरौँ है। मैले केही गरेको छैन यदि यहाँसम्म, मैले जस्ट लेट मात्रै गरेको। सपोजको लागि अब यहाँबाट त भी गयो, भोल्टेज त गएको हुन्छ नि त। यसमा अलिकति ड्रप हो, सिरिजमा त भोल्टेज ड्रप हुँदै जान्छ नि त। त्यही भएर यसमा चाहिँ सपोजको लागि मैले भिएल ड्रप भयो भनेर माने। यसमा इन्डक्टरमा ड्रप भएको भोल्टेज, अब यो क्यापेसिटरमा ड्रप भएको भोल्टेजलाई मैले भिसी माने। अब यो रेसिस्टेन्समा ड्रप भएको भोल्टेजलाई चाहिँ भिआर माने। यति गरेको त तपाईँहरूले के यति गरेकोमा केही प्रब्लम छ त भन्नु त? केही प्रब्लमै छैन होइन। अब यहाँ आएरको होइन, भोल्टेज कसरी ड्रप हुँदो रहेछ, के हुँदो रहेछ, सपोजको लागि यहाँबाट आई करेन्ट गयो भनेर पनि मान्दैम न, करेन्ट गएको हो नि त, यस्तो भयो होइन। अब यसलाई चाहिँ म होइन फेजल डायग्राम बनाउँछु भने, अब फेजल डायग्राम त्यहाँनिर कति सरले भन्नुभयो होला, तपाईँहरूले केही बुझ्नु भएन होला, तर म सिम्पल भाषामा बुझाइदिइहाल्छु फेजल डायग्राम। सुरुमा एउटा जस्ट ग्राफ बनाउनुहोस्, यो ग्राफ बनाउनुहोस् होइन, यो ग्राफ बनाउनु। अब हेर्नु है, के हो भने नि, रेसिस्टेन्स, सबैको हामी कामहरू बुझौँ ल। रेसिस्टेन्स भनेको रेसिस्ट गर्ने काम भयो, क्यापेसिटेन्सले क्याप्चर गर्छ नि त करेन्ट, एकछिनको लागि चार्ज होल्ड गर्छ अनि त्यो पावर धेरै दिन्छ नि त। भनेपछि चार्ज होल्ड गर्ने, एब्जर्ब गर्ने जस्तो काम भयो क्यापेसिटरको। यो क्यापेसिटरको एब्जर्ब गर्ने, यसको रेसिस्ट गर्ने जस्तो भयो। अब इन्डक्टरको भनेको चाहिँ प्रोड्युस गर्ने हो क्या, इन्डक्टरले चाहिँ प्रोड्युस गर्ने काम हो नि त। त्यही भएर यति थुक चाहिँ सम्झिनु पऱ्यो। रेसिस्टरको काम के अरे, रेसिस्ट गर्ने, कन्डक्टरको काम, यो कन्डक्टर होइन त, यो क्यापेसिटरको काम भनेको चाहिँ एब्जर्ब गर्ने हो, यो इन्डक्टर भनेको चाहिँ के हो त भन्दाखेरि प्रोड्युस गर्ने हो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो।
अब यो रेसिस्टेन्स हामी यहाँदेखि स्टार्ट गरौँ ल। यो रेसिस्टेन्स के छ, रेसिस्टेन्सको काम के अरे, हल्का रेसिस्ट मात्रै गर्छ क्या यसले, पुरै रेसिस्ट गर्ने होइन नि त, रेसिस्टरले के सबै रेसिस्ट गर्छ त, सुस्नु गर्दैन नि त। त्यही भएर रेसिस्टरले यो करेन्ट सपोजको लागि यहाँ छ अरे, यो करेन्टलाई हल्का रेसिस्ट गरिदिन्छ अरे, अनि भिआर करेन्ट भयो होइन। भिआर करेन्ट मतलब करेन्टकै छेउछाउमा हुन्छ भन्न खोजेको मात्रै हो। अब हामी क्यापेसिटरले त एब्जर्ब गर्छ नि त, क्यापेसिटरले त के गरौँ, एब्जर्ब गरेर मुनि लान्छ नि त। त्यही भएर चाहिँ क्यापेसिटर मुनि हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो, भिसी भयो होइन। त्यस पछाडि इन्डक्टर जति थियो त्योभन्दा अझै प्लस भएर गरिदियो नि त, भनेपछि भिएल चाहिँ यता हुने रहेछ, इन्डक्टरले त थपिदियो नि त, त्यही भएर यता हुने रहेछ भनेर बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो फेजल डायग्राम भयो सिम्पल भाषामा होइन। अब यहाँ भिसी, अब यति हाम्रो भिसी आएको छ कि छैन भन्नु त। यदि भिसीलाई मैले होइन यो माथि जाँदाखेरि, यो त भेक्टर हो नि त, माथि जाँदाखेरि माइनस गएर योसँग माइनस गएर यति माइनस भयो अरे, सपोजको लागि यति चाहिँ भिसी अरे, भनेपछि यति मात्रै पार्ट कति रह्यो, यति मात्रै पार्ट भनेको के भन्नु त, भिएल माइनस भिसी भयो कि भएन भन्नु त। यति गरेको बुझ्नु भयो कि भएन, यति गर्ने बित्तिकै डेरिभेसन सकिसक्यो है। अब यति बुझ्ने बित्तिकै डेरिभेसन सक्यो। अब यहाँनिर भिआर छ, यहाँदेखि म यस्तै ड्र गरिदिन्छु। अब हामी भेक्टर ल लगाउनु पऱ्यो नि त यसमा त, भनेपछि यहाँ आएर यो ड्र गरिदिउँ, यो सबै हामी भीको हो नि त, भनेपछि यो चाहिँ रिजोनेन्ट भी हो क्या, रिजोनेन्ट भी मतलब रिजल्टेन्ट भन्दा नि रिजल्टेन्ट भी हो किन भन्नु त। यो भनेको चाहिँ फेजल एङ्गल हो। अब हामीलाई कहिले काहीँ चाहिँ फेजल एङ्गल पनि झिको भन्छ। आज हामी सबको डेरिभेसन गर्छौँ। यहाँ आएर एलसिआर सर्किटबाट म तिनवटा तरिकाले सोध्छ क्या, एउटा फ्रिक्वेन्सी झिक भनेर भन्छ, एउटा करेन्ट झिक भन्छ, अनि एउटा चाहिँ फेजल एङ्गल झिक भनेर भन्छ। त्यो सबै गर्छौँ हामी। अनि यो एङ्गल बनायो। अब हाम्रो यो भिएल माइनस भिसी भनेको यति छ भने यो पनि भिएल माइनस भिसी नै हुन्छ, यो र यो त बराबर हो नि त। त्यही भएर भिएल माइनस भिसी भइगयो। यो केही छ त प्रब्लम, केही गरेकै छैन होइन। अब यहाँदेखि यहाँसम्म भनेको त भिआर छँदैछ, यो भनेको चाहिँ के रहेछ, भिआर रहेछ। मैले भिआर लेखिदिएर यहीँ लेख्दै ल, यो भिआरलाई यहाँ लेखिदिएको मात्रै हो, यति नै भनेको भिआर हो नि त। त्यही भएर अब यहाँ आएर हेर्नु त, यो भनेको पर्पेन्डिकुलर एच स्क्वायर, यो यसले देखाएको यो एच स्क्वायर, यसले देखाएको यो पी स्क्वायर, बाँकी रहेको बेस हो। भनेपछि भी स्क्वायर इज इक्वल टु यो स्क्वायर प्लस यो स्क्वायर हुन्छ कि हुँदैन, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। नाउ अहिले ल्याङ्ग्वेजको कुरा चाहिँ अहिले म लेख्छु ल्याङ्ग्वेजमा, लेट द सर्किट कन्टेन द इन्डक्टेन्स अनि क्यापेसिटर एन्ड रेसिस्टेन्स इन सिरिज। त्यसरी नै अहिले लेख्नुपर्छ होइन, त्यो ल्याङ्ग्वेज लेख्नुपर्छ, प्रब्लम छैन। अब यो चाहिँ हामी गरौँ सुरुमा। यसमा के गर्ने अरे, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर गर्ने। अब नाउ के गर्ने अरे यसमा, अब भी स्क्वायर भयो, यो भी स्क्वायर हो, भी स्क्वायर इज इक्वल टु, अब एच भी स्क्वायर भनेको एच स्क्वायर इज इक्वल टु पी स्क्वायर गरिदिउँ, भिएल माइनस भिसीको स्क्वायर प्लस भिआरको स्क्वायर हो। अब तपाईँहरूलाई नि अब यहाँ हाम्रो हेर्नु त, भिएल आयो, भिसी आयो, भिआर आयो। अब के अरे, भिआर आयो, भिएल पनि आयो, भिसी पनि आयो नि त। अब तपाईँहरूलाई नर्मल्ली ओम्स ल भनेको के थाहा छ, तपाईँलाई के थाहा छ भन्नु त, भी इज इक्वल टु आइआर थाहा छैन ओम्स ल। भनेपछि रेसिस्टेन्समा त नर्मल्ली ओम्स ल लाग्ने रहेछ, ओम्स ल लागिहाल्यो, भी इज इक्वल टु आइआर भयो। यो रेसिस्टेन्स आर छ, यति भइगयो होइन। अब यहाँ आएरको केसमा ओम्स ल त लगाउनु पऱ्यो, भी इज इक्वल टु, अब यहाँ आएर त रेसिस्टेन्स होइन नि त, यो यसको त यो भिएलको मतलब यो इन्डक्टेन्सको त रेसिस्टर त होइन यो। त्यही भएर चाहिँ यहाँ आएर चाहिँ हामी इन्डक्टेन्सको केसमा चाहिँ यक्सएल लेख्छौँ, के लेख्छौँ अरे, यक्सएल लेख्छौँ इन्डक्टरको केसमा यक्सएल। अनि यतापट्टि अब भिसीको केसमा पनि त यो त क्यापेसिटरको पनि त हल्का फल्का रेसिस्टेन्स त हुन्छ नि त। त्यही भएर चाहिँ यहाँ आएर आइयक्सी लेख्छौँ, यसमा चाहिँ के लेख्छौँ अरे, यो इन्डक्टरको केसमा चाहिँ यक्सएल लेखिदिन्छौँ, अनि एक्सको केसमा चाहिँ एक्सएल लेखिदिन्छौँ। यो नर्मल भयो, यो तर यो चाहिँ नर्मल सिम्पल तरिकाले बुझ्ने मात्रै हो क्या, सिम्पल तरिकाले बुझाउन खोजेको तपाईँहरूलाई। अब तपाईँहरूले यो स्कुलमा पढ्दाखेरि एकदम गाह्रो जस्तो देखिन्छ कि, तर एकदम सजिलो हुन्छ, यो गरेको बुझिहाल्नु भयो होइन। अब यति कुरा बुझ्नु पऱ्यो क्या, यति कुरा चाहिँ के बुझ्नु पऱ्यो, क्यापेसिटर भनेको यक्सी, अब क्यापेसिटेन्स, अब यो यक्सी भयो नि त, रेसिस्टेन्स जस्तो क्यापेसिटरको रेसिस्टेन्स जस्तो एक्सी, यसको भ्यालु चाहिँ क्यापेसिटरले त एब्जर्ब गर्ने हो नि त। त्यही भएर डिभाइड भएर ओमेगा सी हुन्छ। यो चाहिँ अब याद गर्नुपर्ने जस्तै भयो क्या, अब तपाईँहरूलाई डेराइभ गरौँ भने त एकदम लामो हुन्छ नि त। त्यही भएर अब यक्सएल छ नि, यक्सएल भनेको त एब्जर्ब गर्ने हो नि त, माथि नै हुने हो नि त। त्यही भएर चाहिँ ओमेगा यल हुन्छ यसको चाहिँ। यति कुरा चाहिँ तपाईँलाई सिम्पल भाषामा मैले बुझाउन खोजेको छु होइन, तपाईँहरूले बुझिहाल्नुहुन्छ भन्ने आशा गरेको छु। अब हामी चाहिँ अब जाऊँ, यहाँ आएर भी स्क्वायर भयो इज इक्वल टु, यसको पनि स्क्वायर हुन्छ, मैले स्क्वायर लेख्न बिर्सेछु। अब यो स्क्वायरलाई म यता नलेखेर होइन, यता नलेखेर यतापट्टि लेख्न पाउँछु कि पाउँदैन भन्नु त, यतापट्टि मजाले लेख्न पाउँछु नि त, यतापट्टि मजाले लेख्न पाएँ। अब भिएल भनेपछि यसमा मैले के लेख्न पाएँ भन्नु त, यहाँ आएर आइयक्सी यक्सएल लेख्न पाएँ कि पाएन भन्नु त। यो भिएल भनेको त, भिएल भनेको के रहेछ, भिएल भनेको आइयक्सएल रहेछ कि रहेछ, मैले यही लेखेँ माइनस। अब यहाँ आएर के हुने रहेछ, अब यहाँ आएर भी यक्सी हुने रहेछ, यसको होल स्क्वायर हुने रहेछ। यति गरेको बुझ्नु हो कि भएन भन्नु त, मजाले बुझ्नु भयो नि त, मलाई थाहा छ बुझ्नु भयो। यहाँ आएर केही गरेको छैन, भिएलको ठाउँमा यक्सिएल हालेँ, अनि भिसीको ठाउँमा आइयक्सी हालेँ प्लस। अब भिआर भनेको त नर्मल ओम्स ल हो नि त, भिआरको होल स्क्वायर भयो। यति गरेको त मजाले बुझ्नु भयो, केही गरेकै छैन होइन यहाँसम्म। अब भयो। अब त्यस पछाडि यहाँ हेर्नु है,
अब यहाँ आएर अलिक हट्दैन जस्तो छ, भी छँदैछ होइन। अब यहाँ आएर रुट अन्डर, यहाँबाट हेर्नु त आई छ सबैबाट। यहाँ हेर्नु है, यहाँबाट मैले अब निकालेको बुझ्नु न त तपाईँहरू, म सिम्पल तरिकाले गर्छु ल। सुरुमा यो दुइटाबाट मात्रै मैले आई झिकेँ, त्यस पछाडि के बाँकी रह्यो, यक्स, यो स्मल यक्सियल माइनस यक्सी बाँकी रह्यो। अनि यहाँ आएर चाहिँ यसको होल स्क्वायर छ नि त, मैले भित्रबाट मात्रै निकालेको, बाहिर होल स्क्वायर छँदैछ नि, बाहिर जस्ताको त्यस्तै छ। प्लस यहाँ आएर के हुने भयो, आई स्क्वायर आर स्क्वायर हुने भयो। सिम्पल, मैले केही गरेकै छैन हो कि भन्नु त, जस्ट आई कमन तानेको। अर भी इज इक्वल टु, अब योबाट यो पनि स्क्वायर हो नि त, यो स्क्वायर हुनु भने त आईको स्क्वायर हो, यो स्क्वायर पनि त आईको स्क्वायर छ भनेपछि आई स्क्वायर कमन आयो। आई स्क्वायर मैले रुट बाहिर निकाल्दै ल, आई स्क्वायर रुट बाहिर निकाल्दा आई मात्रै आउँछ नि त, भनेपछि भित्र बाँकी के रह्यो, यक्सियल माइनस यक्सीको होल स्क्वायर प्लस आरको होल स्क्वायर बाँकी रह्यो। यति गरेको बुझ्नुभयो कि होइन। अब कहिलेकाहीँ हामीलाई के सोध्छ भने नि, कहिलेकाहीँ हामीलाई हेरी करेन्ट मात्रै निकाल भन्छ, कहिलेकाहीँ चाहिँ के निकाल्छ भन्छ, करेन्ट निकाल मात्रै भन्छ क्या। करेन्ट मात्रै निकाल भनौँ भने के गरिदिने भन्दाखेरि यो करेन्टलाई एक्लै पार्दिने, यसलाई डिभाइड ल्याएर गरिदिने भनेपछि भी बाई यो यस्तो, अनि यहाँ आएर यक्सियल माइनस यक्सीको स्क्वायर प्लस आर स्क्वायर, मैले यो रुटलाई यता लेखिदिएँ, बाँकी के रह्यो, आई मात्रै रह्यो नि त। कहिलेकाहीँ चाहिँ करेन्टको एक्सप्रेसन जिक, एलसीआर सर्किटमा करेन्टको एक्सप्रेसन जिक भनेर भनौँ, कसैले भनिहाल्यो भनेर, मतलब डेरिभेसनमा भनिहाल्यो भने चाहिँ यहाँसम्म गर्नु पऱ्यो, करेन्टको एक्सप्रेसनसम्म सोध्छ नि, फेरि सोधेको छ, त्यही भएर मैले गरेको। तर अहिले चाहिँ हामीलाई के निकाल्नुपर्ने छ त भन्दाखेरि, अहिले चाहिँ हामीलाई के निकालेको भनेको छ भन्दाखेरि कन्डिसन फर द रिजोनेन्ट फ्रिक्वेन्सी भनेर भनेको छ। हामीले यहाँसम्म गऱ्यौँ, ठिक छ, यो एलसीआर सर्किटसम्मको करेन्ट भयो। अब हामीलाई चाहिँ के निकाल भनेको छ त भन्दाखेरि रिजोनेन्ट फ्रिक्वेन्सी चाहिँ कतिखेर उयो हुन्छ, रिजोनेन्ट फ्रिक्वेन्सीको कन्डिसन चाहिँ कस्तो हुन्छ भनेर निकाल भनेर भनेको छ। अब रिजोनेन्ट फ्रिक्वेन्सीको लागि नि के हो भने नि, फ्रिक्वेन्सी भनेपछि त फ्रिक्वेन्सी कतिखेर चाहिँ अब फ्रिक्वेन्सीसँग रिलेट लाग्छ क्या, करेन्टको फ्रिक्वेन्सीसँग रिलेट लाग्छ। एसी करेन्टमा त फ्रिक्वेन्सी हुन्छ नि त। अब खासमा फ्रिक्वेन्सी भनेको के हो त भन्दाखेरि नम्बर अफ कम्प्लिट साइकल मेड इन 1 सेकेन्ड हो नि त। नम्बर अफ कम्प्लिट साइकल कतिवटा, सपोजको लागि यो 1 सेकेन्डमा एउटा यत्रो साइकल बनाउँछ भने यो चाहिँ यसको फ्रिक्वेन्सी 1 रहेछ भनेर बुझ्नु पऱ्यो नि त, यस्तै हो। अब यो चाहिँ फ्रिक्वेन्सीको रिजोनेन्ट फ्रिक्वेन्सी चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि यो यक्सियल र यक्सी 0 भयो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि रिजोनेन्ट फ्रिक्वेन्सी अकर हुन्छ भनेपछि फर रिजोनेन्ट फ्रिक्वेन्सी कतिखेर हुँदो रहेछ, यक्सियल माइनस यक्सी चाहिँ 0सँग बराबर भने, स्क्वायर होइन नि, यक्सियल माइनस एक्सी चाहिँ के हुनु पर्यो, अब स्क्वायर लेख्दा पनि भइहाल्यो, केही मतलब भएन, त्यो स्क्वायर उता जाँदा 0सँग जाँदा यक्सियल माइनस यक्सी छँदैछ होइन। यक्सियल माइनस यक्सी इज इक्वल टु 0 हो नि त, 0सँग इक्वल हुन्छ भनेर भनेको थिएँ नि त। अब यो चाहिँ किन भन्दाखेरि नि, यो जब भीको भ्यालु हाई हुन्छ नि त्यतिखेर चाहिँ रिजोनेन्ट फ्रिक्वेन्सी क्रिएट हुन्छ क्या, त्यस्तै हो। अब यहाँ भनेपछि यो उता गयो, यक्सियल इज इक्वल टु यक्सी भयो नि त। रिजोनेन्ट फ्रिक्वेन्सीमा यति बुझ्नुहोस् न, यो भित्रको रेसिस्टेन्स बाहेकका चाहिँ 0सँग इक्वल गर्नुपर्छ भनेर बुझ्नुपर्छ क्या। एक्सएल माइनस एक्सी चाहिँ 0सँग इक्वेट गर्नुपर्छ क्या। यहाँ देखिएन छ होइन, सरी, एकदम सरी, मैले केही भनेको छुइनँ। यहाँ यक्सियल माइनस यक्सी चाहिँ 0सँग इक्वल हुन्छ भनेर भने क्या, के भने यक्सियल माइनस यक्सी चाहिँ 0सँग इक्वल हुन्छ। अब यो माइनस त उता जाँदा यक्सी भइगयो होइन, यति बुझिहाल्नु। अब यो के हो, इन्डक्टरको यक्सियल भनेको त इन्डक्टरको हो नि त, इन्डक्टेन्सको हो नि त। इन्डक्टरले के गर्छ, एब्जर्ब गर्ने काम गर्छ, त्यही भएर यो चाहिँ माथि नै हुन्छ भनेर भनेको थिएँ। ओमेगा यल माथि नै भयो हो कि भन्नु त। यसको भ्यालु मैले यहाँ आएर यतापट्टि लेखिदिएको थिएँ नि त, मैले के लेखेँ, यक्सियल भनेको चाहिँ के रहेछ, यक्सियल भनेको चाहिँ ओमेगा यल रहेछ इजिकल टु, अब यक्सी भने यक्सीले त एब्जर्ब गर्ने हो नि त, क्यापेसिटरले त एब्जर्ब गर्ने हो भनेपछि 1/ओमेगा सी हुन्छ। यसमा त यक्सियल र सीमा त अब यसको इन्डक्टरको केसमा यल आउँछ, क्यापेसिटरको केसमा सी आउँछ। यति कुरा त बुझिहाल्नु भयो होइन। अब हामीलाई अहिले के चाहिएको छ, फ्रिक्वेन्सीको हामी गर्दैछौँ भनेपछि यो ओमेगालाई म यता लेखिदिन्छु, यो यललाई उता लेखिदिन्छु ल। ओमेगा इन्टु ओमेगा भनेको ओमेगा स्क्वायर भएको होइन, यो यता आउँदाखेरि त ओमेगा स्क्वायर मल्टिप्लाई भयो नि त। यहाँ यल छँदै थियो, अब यो यललाई चाहिँ म मुनि लानिदिन्छु ल। यो यल मुनि आयो, यो सी जस्ताको त्यस्तै छ, बुझ्नुभयो। यो ओमेगालाई मैले यतापट्टि लेखेको स्क्वायर भयो नि त, यति गरेको बुझ्नु। म यतापट्टि गरिदिन्छु ल। अब यहाँदेखि अब यो ओमेगा छ, यो स्क्वायरलाई पनि उता लगिदिनु त। ओमेगा इज इक्वल टु 1/√, अब 1को रुट भनेको त त्यति नै हो नि त, त्यही भएर एलसी मात्रै आयो आएन भन्नु त, यति गरेको बुझ्नुभयो। यो ओमेगा है, यो चाहिँ डब्लु लेखे जस्तो भएको छ, तर यो ओमेगा हो। अब ओमेगा भनेको कति हो भन्नु त, ओमेगाको भ्यालु 2πf, तपाईँहरूलाई एकदम मजाले थाहा छ कतिचोटि रिपिट भयो। अथवा ओमेगा इज इक्वल टु तपाईँहरू के भन्दै हुनुहुन्छ होला, 2π/t भन्दै हुनुहुन्छ होला, त्यो पनि राइट हो। अब हामी चाहिँ यहाँ आएर चाहिँ यो भइगयो। अब यहाँ आएर के हो, 1/√, एलसी छ, यफको निकाल्दैछौँ भनेपछि चाहिँ 2π उयसलाई मुनि राखिदिउँ भनेपछि यफ इज इक्वल टु 1/2π
रुट अन्डर एलसी भयो। यति चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि फ्रिक्वेन्सीको रिजोनेन्ट फ्रिक्वेन्सीको कन्डिसन रहेछ। यति भएको बेलामा चाहिँ के भन्दो रहेछ रिजोनेन्ट फ्रिक्वेन्सी अकर हुँदो रहेछ भनेर भन्नु पऱ्यो। अब हाम्रो डेरिभेसन चाहिँ यति रह्यो होइन एलसिआर सर्किटको। तपाईँहरू बुझ्नुहुन्छ क्या, मलाई थाहा छ तपाईँहरू एकदम मजाले बुझ्नुहुन्छ, केही गरेको छैन। पक्नु ल, म यहाँ देखाइदिन खोज्छु तपाईँहरूलाई। यति नै त हो, यो फेजल डायग्राम हो क्या मेन। अब त्यो माथिको सर्किट त तपाईँहरू बुझाइहाल्नुहुन्छ, एउटा स्क्रिनसट हान्नुहोस् अनि मजाले एकचोटि प्र्याक्टिस गर्नु। प्र्याक्टिस गरेन भने फेरि यो आउँदैन नि। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हाल्नु। साथीहरूलाई सेयर गरिहाल्नुहुन्छ नि, तपाईँहरू भन्नै पर्दैन है। साथीहरूलाई सेयर चाहिँ हानिदिनु है। धन्यवाद।